हेलो एभ्रिवान, आजको यो भिडियोमा हामीले क्लास 9 को म्याट्रिक्सको अर्को पार्ट लिएर आएका छौं, जहाँ चाहिँ हामीले एक्सरसाइज 3.2 सल्भ गर्दै थियौं अकॉर्डिङ टु माई बुक, एन्ड वी हेभ अलरेडी सल्भ क्वेसन अप टु क्वेसन नम्बर 5, एन्ड टुडे वी आर गोइङ टु सल्भ फ्रम क्वेसन नम्बर 6 है त। सो क्वेसन्स विल बी अन द स्क्रिन एन्ड आई विल बी सल्भिङ द क्वेसन्स है त। म क्वेसन्सहरू जुन जुन चाहिँ अप्ठ्यारो छ जस्तो लाग्छ, जुन जुनमा चाहिँ बुझ्न गाह्रो हुन्छ जस्तो लाग्छ, त्यही क्वेसनहरू चाहिँ म सल्भ गरिदिन्छु। र यहाँ क्वेसन नम्बर 6 हामीले स्क्रिनमा देखि नै सकेको छौँ, र अब क्वेसन नम्बर 6 को ढिला नगरी सुरु गरौँ है त। यहाँनिर क्वेसन नम्बर 6A, यसमा मैले धेरै बोल्नुपर्ने कुरा केही छैन, किनभने म्याट्रिक्स आफैमा सजिलो हो। अलिकति टेक्निकल कुराहरू कुनै पार्ट अप्ठ्यारो होला, तर गाह्रो केही पनि छैन है त। सो 6A मा गिभन के छ? गिभन हेरौँ त। गिभन A मैट्रिक्स A is equal to 3 0 and 2 2. This one is matrix A, and matrix B is equal to -1 3 1 4. and के कुरा दिएको छ भने we have to find the value of matrix M where the condition is like M is equal to B. यो चाहिँ यो पनि दिएको हो हामीलाई यो दिएको छ है त। के निकाल्नु पर्ने छ भने म्याट्रिक्स M निकाल्नु पर्ने छ न। हामी यहीबाट सल्भ गर्दिन्छौँ। यो दिएको, यो पनि कोही कन्डिसन दिएकै हो, र यहाँबाट चाहिँ म्याट्रिक्स M चाहिँ निकाल्नु पर्ने छ है त। सो अब हामीसँग के छ? 2A plus M is equal to B छ। अब यहाँनिर यो 2A, मैले यहाँनिर एउटा टेक्निकल पार्ट चाहिँ के कुरा गरिदिन्छु भने नि, यहाँनिर 2A plus M हुँदै गर्दाखेरि इज इक्वल टु B छ, र M इज इक्वल टु हामी के लेखिदिन्छौँ भने B minus 2A। यो अल्जेब्रिक अपरेसन हो, यहाँनिर यो अपरेसन म्याथमेटिकल नर्मल अपरेसन हो, तर यो प्लस 2A यता गएर माइनस भएको होइन। यसलाई हामीले नल म्याट्रिक्स बनाउँछौँ, इलिमिनेट गर्छौँ, म्याट्रिक्सलाई उता लग्ने होइन कि माइनस 2A, यो प्लस 2A छ, यसलाई हटाउनको लागि यहाँ माइनस 2A थपियो, र यता चाहिँ हाम्रो के भयो त माइनस 2A यता पनि थपियो, र यो थपिँदाखेरि यो त यता आइगयो। अब यो दुईटाको केस के हुन्छ भने माइनस 2A र 2A हुँदाखेरि एडिटिभ इन्भर्स हुन्छ, जसको रिजल्ट चाहिँ 0 0 0 0 आउँछ, र यो एउटा M म्याट्रिक्स छँदैछ, जसको चाहिँ अब 2 into 2 अर्डरमा म्याट्रिक्स हुन्छ नि। जस्तो यहाँनिर A म्याट्रिक्सको 2 into 2 अर्डर छ, B म्याट्रिक्सको 2 into 2 अर्डर छ भने निकाल्नुपर्ने म्याट्रिक्सको पनि रिजल्टको अर्डर चाहिँ के आउँछ? 2 into 2 नै आउँछ, र यो M अनि B minus 2A यो रिजल्टेन्ट हो। अब यो M सँग M म्याट्रिक्सले यो 0 0 सँग अथवा नल म्याट्रिक्ससँग जोड्ने भने यो M नै हुन्छ, र यो के हुन्छ? B minus 2A हुन आउँछ। यो तरिकाले हामीले बुझ्नुपर्छ यसमा है। यो पछि म्याट्रिक्स मल्टिप्लिकेसनमा इन्भर्स निकाल्दाखेरि क्लास 10 मा एकदम इम्पोर्टेन्ट हुन जान्छ यो कुराहरू, त्यही भएर मैले यहाँनिर भनिदिइहालेँ है। जनरली हामीले अब लेख्ने त के नै हो, फेरि लेख्ने के नै हो, म अब यहाँ के लेखिदिन्छु भने नि M इज इक्वल टु B minus 2A नै लेखिदिन्छु, तर यहाँनिर सिधै हाम्रो कन्सेप्ट के जान्छ भने प्लस 2A चाहिँ उता गएर माइनस 2A भयो कि भन्ने कुरा हुन्छ। त्यो तरिकाले हामीले बुझ्दैनौँ है। जुन कुरा मैले यहाँनिर भनिदिएँ त्यही तरिकाले हामी यहाँ बुझ्छौँ। सो M भन्ने त म्याट्रिक्स नै हो, त्यसको रिजल्ट के आउँछ हेरौँ है त। अब यहाँनिर B भन्ने म्याट्रिक्सको भ्यालु कति छ पहिला लेखिदिन्छौँ है, -1 3 1 4, अनि -2, अनि त्यसपछि A को भ्यालु 3 0 2 2, यो A भन्ने म्याट्रिक्सको भ्यालु हो। अब यहाँनिर यो एउटा म्याट्रिक्स, यो अर्को म्याट्रिक्स, त्यसको बिचमा माइनस साइन छ, यो म्याट्रिक्स माइनस यो म्याट्रिक्स गर्नुपर्ने हो, तर यो म्याट्रिक्स अहिले कम्प्लिट भइसकेको छैन, बिकज हियर वी हेभ गट द 2 इन फ्रन्ट अफ म्याट्रिक्स A। द्याट मिन्स A भन्ने म्याट्रिक्सको इलिमेन्ट्सहरूलाई वी हेभ टु मल्टिप्लाई देम बाई द 2, नट -2। यहाँ -2 देखेर -2 ले मल्टिप्लाई गर्ने होइन। यदि यहाँनिर ओपनली -2 3 0 2 2 भएको भए -2 ले 3 into -2 हुन्थ्यो, अनि 0 into -2 हुन्थ्यो यसरी, अनि 2 into -2 हुन्थ्यो, 2 into -2 हुन्थ्यो। बट यहाँनिर के छ त भने यो माइनस यो दुईटा म्याट्रिक्सको बिचमा छ, यो माइनसलाई यत्तिकै हुँदैन र 2 ले भित्र मल्टिप्लाई गर्ने हो। यो कुरा हामी बुझौँ है त। ओके 4, अब माइनस यहीँको यहीँ भयो, अनि 2 ले चाहिँ मल्टिप्लाई गर्छ क्या। अब 2 3 जा 6, म डाइरेक्ट गरिदिन्छु है। 2 into 0 0, 2 2 जा 4, 2 2 जा 4। अब आउँछ माइनसको काम। माइनसको काम यसरी आयो, -1 अनि -6 करस्पोन्डिङ एलिमेन्ट्सहरू एडिसन अथवा सब्ट्र्याक्सन। 3 - 0 1 - 4 1 - 4 4 -
4। अब हेऱ्यौँ भने के हुन्छ त भने अब रिजल्ट चाहिँ अब यहाँबाट चाहिँ मैले सिधै माथि लेखिदिन्छु के आयो -1 -6 इट इज -7 सो 3 - 0 इट इज 3 1 - 4 -3 अनि 4 - 4 यो के भयो त 0 भयो यो के को भ्यालु हो म्याट्रिक्स m को भ्यालु हो यही नै हाम्रो के हो त एन्सर हो ओके अब यसलाई इन्ड अफ गर्दाखेरि चाहिँ हाम्रो यसमा कसरी दिएको छ यतिकै एन्सर लेख्दा पनि हुन्छ है यसमा समस्या त हुँदैन अब यतिकै एन्सर लेख्दिने यसमा पनि यही तरिकाले फलो गरेछ अथवा देयरफोर द रिक्वायर्ड म्याट्रिक्स m इज इक्वल टु -7 3 -3 0 यसको पनि अर्डर कति छ 2 × 2 छ यो लेखिराख्नु पर्दैन हामीले के स्योर गर्ने भने ए म्याट्रिक्स र बी म्याट्रिक्सको 2 × 2 छ भने रिजल्ट यसको पनि 2 × 2 यसमा 3 × 3 छ भने यसमा पनि 3 × 3 त्यो स्योर गर्नु पर्यो है हामीले चाहिँ सो यो क्वेसन यसरी नै सल्भ गरियो m को रिक्वायर्ड म्याट्रिक्सको भ्यालु पनि हामीले निकालि नै हाल्यौँ देखि नै सकिया छ अनि बी नम्बर चाहिँ सिमिलर छ सी नम्बरको कुरा गरौँ है त अब सी नम्बर ओके वेट लिटरली माई मोबाइल इज डिस्टर्बिङ हियर ओके ओके क्वेसन नम्बर बी इज सिमिलर वान एन्ड लेट्स गो ओभर द क्वेसन नम्बर सी नम्बर सल्भ गर्छौँ हामी क्वेसन नम्बर 6C here question number C says that okay it has been given A matrix is equal to 2 8 4 -6 B matrix is equal to -4 -6 0 and 2 and we have to find the matrix M such that 2m minus A is equal to 2B यो कन्डिसन दिएको छ क्वेसनले र वी हेभ टु फाइन्ड द भ्यालु अफ m अघिको जस्तो क्वेसन हो तर हामीले अलिकति सल्भ गर्न लागि चाहिँ यो m थियो अघि यहाँ 2m छ त्यही भएर चाहिँ मैले क्वेसन सल्भ गर्न चुज गरेँ अब यहाँ हामीसँग के छ भने 2m - A इज इक्वल टु 2B अब गर्न चाहिँ नर्मल्ली नै गर्ने हो है -a चाहिँ अब यता के आउँछ त हामीलाई थाहा छ यो a आउँछ यहाँ माइनस छ भने +a एड गरियो भने यो चाहिँ नल म्याट्रिक्स बन्न जान्छ र यहाँ +a आउँछ बोथ साइडमा हामीले +a एड गर्ने हो सो अब यसमा 2m चाहिँ एकचोटि हामी यतिकै छोडिदिन्छौँ है 2m लास्टसम्म यतिकै राखिदिउँ र यो कुराहरूलाई सल्भ गरौँ 2 b म्याट्रिक्स के छ -4 -6 0 2 प्लस a म्याट्रिक्स के छ a म्याट्रिक्स इज 2 8 4 -6 बाँकी रहेको जस्तो b बाँकी रह्यो b सल्भ गर्ने है आफूहरूले चाहिँ b सल्भ गर्ने अब यो 2 ले भित्र मल्टिप्लाई -4 × 2 -8 -6 × 2 -12 सायद क्लास 9 को स्टुडेन्ट हो गाह्रो हुँदैन 2 2 जा 4 2 8 4 -6 अब के भयो त दुईवटा म्याट्रिक्सलाई एड गरिदिने है 2m इज इक्वल टु अब यसमा हेरौँ है -8 + 2 -8 + 2 करस्पोन्डिङ एलिमेन्ट्सहरू एड गर्ने -12 + 8 -12 + 8 यसलाई एकदम कन्जस्टेड नजिक नलेख्ने स्पेस बनाउने है 0 + 4 अलि टाढा लेख्ने 4 - 4 + * -6 + * -6 ओके सो 2m इज इक्वल टु -8 + 2 इट इज -6 ओके -4 4 इट इज -2 सबै माइनसमा आयो अब यहाँ -2m छ अब यो m मात्रै चाहिएको छ यो 2 मल्टिप्लाईमा चाहिँ यसरी डिभाइडमा जान्छ है भनेर त्यो तरिकाले हामीले बुझ्दियौँ है त अथवा दुईटैतिर 2 ले डिभाइड गर्ने कुरा एउटै हो 4 -2 अब यो भनेको के हो त भने नि यहाँ 1 आइरहेको छ भने मैले अघि योभन्दा अगाडिको भिडियोमा मैले कुरा गरिसकेको छु इन्ट्रोडक्सन टाइपको भिडियोमा -6 यहाँ 1 छ भने -6/2 -4/2 4/2 और -2/2 गर्दा हुन्छ अथवा स्केलर मल्टिप्लिकेसन भनेको चाहिँ के हो त भने -2 × 1/2 -4 × 1/2 द्याट मिन्स -6 × 1/2 अनि -4 × 1/2 अनि 4 × 1/2 अनि -2 × 1/2 गर्दा हुन्छ तर यो नगरिकन 6 × -1 भनेको -6 नै हो -6/2 -4/2 4/2 -2/2 गर्दा पनि एउटै आउँछ रिजल्ट यो आउँदाखेरि यो 3 2 2 2 जा 4 अनि 2 2 क्यान्सल आउट भयो -3 -2 2 अनि त्यसपछि -1 यसरी रिजल्ट आउँछ अब यसमा पनि हेर्यौँ भने हामीले देयरफोर m इज इक्वल टु के हुन्छ त भने
2 1 जा 2 2 3 जा 6 -3 2 2 जा 4 -2 2 2 जा 4 अनि 2 2 1 जा 2 भनेको यहाँ माइनस छ माइनस सो यही नै हाम्रो के हुन्छ त एन्सर हुन्छ जसरी गर्दा पनि कुरा के भयो एउटै भयो क्वेशन नम्बर सी पनि सल्भ भयो है त सो अब यहाँनिर छ डी नम्बर हेरौँ त डी नम्बरमा अलिकति डिफ्रेन्ट देखिएला त्यहाँ आई भनेर छ आई भनेको जहिले पनि आइडेन्टिटी म्याट्रिक्स हो आइडेन्टिटी म्याट्रिक्स कुन अर्डरको भनेको छ त्यही अनुसारले जस्तो आइडेन्टिटी म्याट्रिक्स भनेको लिडिङ डायगोनलमा 1 1 भएको यो लिडिङ डायगोनलमा 1 1 भएको भनेर भनिन्छ र बाँकी चाहिँ जेरो एलिमेन्टहरू भएको अथवा एलिमेन्ट्सहरू जेरो भएको यहाँ 2 × 2 आइडेन्टिटी म्याट्रिक्स आई भनेको छ भने यो सिधै यो म्याट्रिक्स हुन्छ भनेर हामीले बुझ्नु पर्यो है सो डी नम्बर क्वेसन हेर्दै गर्ने है म यहाँ सल्भ गरिदिन्छु 6 को डी को डी सल्भ गर्ने अब ओके डी नम्बर इज लाइक गिभन के छ गिभन डी नम्बर इज ए गिभन छ 3 8 6 -5 ओके नाउ आई अल्सो गिभन द्याट मिन्स आई भनेको दिएको छ आइडेन्टिटी म्याट्रिक्स 1 0 0 1 यो त क्वेसनले नदिए पनि आई भन्ने बित्तिकै आइडेन्टिटी म्याट्रिक्स हो अनि अब यसमा देन फाइन्ड द म्याट्रिक्स इन अब यहाँ 0 दिएको छ 0 भनेको यहाँनिर के हो त भने नि 0 अथवा ओ भनेको चाहिँ हाम्रो रिप्रेजेन्टेसन नल म्याट्रिक्स हुन्छ 0 अब 2 × 2 अर्डरकै कुरा गरिरहेको छ भने 2 × 2 म्याट्रिक्सकै नल म्याट्रिक्स हुन आउँछ यहाँनिर क्वेसनले इन्डिकेट गर्दा बेटर हुन्थ्यो तर गर्दिएन र अर्को कुरा के दिएको छ भने a + 3i - 2m गरेको छ इज इक्वल टु और 0 न अब सल्भ गर्ने यसैलाई लिएर सल्भ गर्ने र जरा हामीले म्याट्रिक्स m फाइन्ड आउट गर्ने है न a + 3i - 2m इज इक्वल टु अब यसलाई चाहिँ म के गरिदिन्छु भने नि 2m लाई चाहिँ उता लगिदिन्छु भने जस्तो अब यहाँनिर जे गर्दा पनि कुरा त एउटै हो म -2m लाई चाहिँ पोजिटिभ बनाउँछु किनभने पोजिटिभकै फर्ममा एन्सर निकाल्नु पर्ने छ र यसलाई यता लिएर आउँछु सो अब यहाँनिर a + 3i - o इज इक्वल टु 2m अब भ्यालुहरू राखिदिउँ है त भ्यालुहरू राखिदिउँ a को भ्यालु कति छ a को भ्यालु हाम्रो कर्ली ब्राकेट सरी राउन्ड ब्राकेटमा छ कर्ली ब्राकेट 3 8 6 -5 प्लस 3i मिन्स 1 0 0 1 अनि प्लस सरी नट प्लस माइनस 0 0 0 0 है त अनि यहाँ के छ 2m छ म 2m लाई चाहिँ अगाडि लेख्छु है अब 2m लाई अगाडि लेख्छु र बाँकी इनर छ इनरलाई सल्भ गरौँ एकचोटि 3 8 6 -5 यो भयो अनि प्लस 3 × दिस म्याट्रिक्स भनेको 3 1 जा 3 3 0 0 3 0 0 3 1 जा 3 द्याट मिन्स 3i भन्ने बित्तिकै 3 0 0 3 हो भन्ने हामीले बुझ्नु पर्यो माइनस अब 0 0 0 0 एक्जिस्टेन्स त हुँदैन नल म्याट्रिक्स हो त्यही पनि लेखिदिउँ न क्वेसनले दिएको छ त्यो कुराहरूलाई चाहिँ लेखिदिउँ है अब चाहिँ हामी एड गरौँ तिनटैलाई एड गरिदिउँ है एड अथवा यहाँ सब्ट्र्याक्ट छ सब्ट्र्याक्ट हुन्छ अब यहाँ कसरी लेख्ने करस्पोन्डिङ एलिमेन्ट्सहरू है 3 + 3 3 + 3 -0 -0 8 + 0 -0 है करस्पोन्डिङ एलिमेन्ट्सहरूलाई एड अथवा सब्ट्र्याक्ट 6 + 0 -0 अनि -5 + 3 -0 अब यो कति हुन आउँछ त भने 2m इज इक्वल टु 3 3 6 अनि 8 6 अनि यो -2 अनि m इज इक्वल टु चाहिँ अब के हुन्छ 1/2 6 8 6 -2 सो न अब यो के भयो त भने m इज इक्वल टु 6/2 सरी 8 होइन 8/2 अनि 6/2 6 6 सेम नै आयो ओके अनि त्यसपछि -2/2 देयरफोर अब m को भ्यालु निकाल्नु पर्ने हो 6/2 भनेको 3 अनि 8/2 भनेको 4 3 अनि -1 -2/2 भनेको -1 यही नै हाम्रो के भयो त एन्सर भयो यसरी हामीले सजिलै एन्सर निकाल्न सकियो है त ओके 3 3 4 -1 ओके दिस इज आवर एन्सर सो यसरी अब चाहिँ हामीले कुन नम्बर सल्भ गर्ने ई नम्बर पनि सल्भ गर्ने है त ई नम्बर सल्भ गर्ने अनि त्यसपछि हाम्रो 7 नम्बरमा पनि सेम नै हो 7 नम्बर सायद मैले सल्भ गर्दिन पर्दैन जस्तो लाग्छ मलाई 7 नम्बरमा पनि सेम अहिले हो यहाँ जस्ट भ्यालुहरू दिएको छ m को भ्यालु निकाल्ने है जस्ट उतातिर लगेर माइनस गरिदिने त्यसमा समस्या हुँदैन ट्राई गर्ने अनि 7 को c मा हेर्यो भने त्यहाँ i छ i भनेको नै यही नै हो यसमा प्रब्लम आउँदैन
ट्राई गर्ने 7 नम्बर ओके म चाहिँ यहाँ 8 नम्बर सल्भ गरिदिन्छु है 8 नम्बर फाइन्ड द भ्यालुज अफ ए एन्ड बी भन्छ क्वेसन स्क्रिनमा आइसकेको छ क्वेसन यस्तो छ फेरि म एकचोटि लेखिदिन्छु भने 2 1 3 minus 1 plus 5a 3b is equal to 7560 7560 है त सो नाउ अब यसलाई सल्भ गर्नुपर्ने छ र वी हेभ टु फाइन्ड द भ्यालुज अफ ए एन्ड बी ओके अब यसको चाहिँ सल्भ गर्नु पर्यो क्वेसन छ यहाँनिर अब यसलाई सल्भ गर्नलाई पहिला क्वेसन कपी गरौँ हामी जस्ताको त्यस्तै अनि यस्तो छ क्वेसन 3b इज इक्वल टु अब इक्वल म्याट्रिक्सको भ्यालु चाहिँ हामीले निकाल्न सिकिसकेका छौँ है अब यो म्याट्रिक्स एड गरेर जति आउँछ त्यो चाहिँ यो म्याट्रिक्ससँग इक्वल हुन्छ भने कसरी थाहा पायौँ हामीले बिचमा इक्वल चाहिन्छ यो म्याट्रिक्स जति हुन्छ त्यो चाहिँ केसँग इक्वल छ यो म्याट्रिक्ससँग इक्वल छ सो अब हामी त्यही तरिकाले जान्छौँ यहाँ दुईवटा म्याट्रिक्सको बिचमा एडिसन छ भने हामी पहिला एडिसन गर्छौँ 2 + 5 अनि 1 + a 3 + 3 -1 + b is equal to 7560 now अब यहाँ हेरौँ है त 2 + 5 7 हुन्छ 1 + a भयो 3 3 6 भयो -1 + b छ अब 7560 अब यहाँनिर 5 छ यहाँनिर 1 + a छ यहाँ 0 छ -1 अनि यहाँ के छ त भने 1 + b छ अनि यो त a र b को फर्ममा छ अरु त यहाँ हेरौँ त इक्वल म्याट्रिक्स हो हामीले थाहा पाइसकेको छ यो अगाडिको 7 यो 6 यो 6 बाँकी रहेको अनआइडेन्टिफाइड नन आइडेन्टिफाइड भने यो दुईटा हो यसले चाहिँ यसको हेल्पमा चाहिँ अब के पाउँछ त भ्यालुजहरु पाउँछ a र b को अब यो दुईवटा म्याट्रिक्स के छ इक्वल छ भने करस्पोन्डिङ एलिमेन्ट्सहरु इक्वेट गर्न पाउँछौँ हामीले जहाँ चाहिँ हामीले यो दुईटा मात्रै गर्छौँ बिकज भ्यालुज अफ a and b आर अननोन नाउ इक्वेटिङ the values of equating the corresponding elements लेखौँ है corresponding elements of equal matrices दुईटा इक्वल म्याट्रिसेसको करस्पोन्डिङ एलिमेन्ट्सहरु इक्वेट गर्ने भनेको यहाँ 7 र 7 इक्वेट गरेर राख्नु पर्दैन 6 र 6 परेन अब 1 + a = 5 छ त्यो इक्वेट गर्ने a = 5 - 1 छ a = 4 आयो है एन्ड b को लागि -1 + b = 0 छ और b = -1 उता गयो +1 भयो देयरफोर b = 1 सो देयरफोर द अब लेख्ने अब म यहाँ ल्याङ्ग्वेज त लेख्दिन ओके लेखिहाल्छु है थाहा पाइराखौँ देयरफोर द रिक्वायर्ड अर द भ्यालुज अफ a and b आर a को भ्यालु कति छ 4 छ 4 and b को भ्यालु 1 छ रेस्पेक्टिभली सो देयरफोर द भ्यालुज अफ a and b आर 4 and 1 रेस्पेक्टिभली भनेर हामीले लेख्यौँ यसरी नै सल्भ गर्ने हो सो यसमा प्रब्लम सायदै नआउला र म सल्भ एउटा कुन क्वेसन गरिदिन्छु भने नि अब आई विल गो ओभर द क्वेसन नम्बर डी क्वेसन नम्बर 8 को डी सल्भ गरिदिन्छु है म ओके 8 को डी सल्भ गरौँ सबै क्वेसन उही हो सल्भ गर्ने तरिकाहरू पनि उही हो यसमा अलिकति फर्मेसन जुन फर्म छ क्वेसनको त्यो मात्रै अलिकति डिफ्रेन्ट हुन्छ म यहाँ डाइरेक्ट सोलुसन गरिदिन्छु है 8 को डी को 3 2 a + b दुईटैमा a + b छ अनि माइनस सरी यहाँ a + b नजिकै लेखौँ है अनि -1 2b सरी इट इज 2a अनि 3b = 2 - 2 2 - 2 -1 -1 यस्तो छ क्वेसनमा अब यसलाई सल्भ गर्ने यो पहिला यसलाई सल्भ गर्नुपर्छ भनेर हामीलाई थाहा छँदै छ नै यसमा समस्या हुने कुरा भएन 3 - 1 a + b - 2a है अनि त्यसपछि 2 - 3 अनि a + b
b इज इक्वल टु 2 माइनस 1 माइनस 1 छ। पहिला यसलाई सब्ट्र्याक्सन अथवा एडिसन जे छ त्यो गरिदिइहालौँ। 3 माइनस 1 भनेको के भयो त हाम्रो 2 भयो। अनि यहाँनिर a प्लस b माइनस 2a छ, यहाँ a माइनस 2a लाइक टर्म हो, यहाँ माइनस a आयो अनि प्लस b, अनि त्यसपछि 2 माइनस 3 भनेको माइनस 1, अनि यहाँ b क्यान्सल आउट भयो, a भयो, अनि त्यसपछि माइनस 2 माइनस 1 यो यता बाँकी रह्यो। अब यसमा फेरि के लेख्ने त भने इक्वेटिङ करस्पोन्डिङ एलिमेन्ट्स। अब म यो लेख्दिनँ है, यहाँनिर मैले यहाँ लेख्दाखेरि अलिकति बढी टाइम जाला। इक्वेटिङ द करस्पोन्डिङ एलिमेन्ट्स अफ इक्वल म्याट्रिक्स भनेर यहाँ लेख्ने र अब यो 2 र यो 2 चाहिँ इक्वेट गरिराख्नु पर्दैन, यो माइनस 1 गरिराख्नु पर्दैन, यो दुईटा गर्नुपर्ने भयो है त। सो भनेको यो के भयो त भने माइनस a प्लस b इज इक्वल टु माइनस 2। यसमा a र b को भ्यालु हामीले निकाल्न सकिएन अहिले है त, मैले यसलाई इक्वेसन 1 माने। अनि एन्ड अर्को चाहिँ के छ, a इज इक्वल टु माइनस 1, यो आफैमा के को भ्यालु हो, a को भ्यालु हो। हेर्नु त यहाँ a र b थियो, यहाँ a को भ्यालु आइदियो माइनस 1, भनेको यो पछि चाहिँ यो a को भ्यालु इक्वेसन 1 मा लगेर राख्ने हो भने वी विल गेट द भ्यालु अफ b। हाम्रो लिटरली निकाल्नुपर्ने a र b को भ्यालु हो, यहाँ a को भ्यालु निकालिसक्यो। अब a र b दुईटा यहाँ भेरिएबल्सहरू थियो, अब दुईटा मध्ये एउटाको भ्यालु यहाँ हामीले कसै गरी निकालिसक्यौँ भने अब सब्स्टिट्युसन मेथड युज गर्ने र यो भ्यालुलाई चाहिँ यहाँ ल्याएर राख्ने। देयरफोर नाउ रिप्लेसिङ अब त्यही लेख्नु पर्यो, रिप्लेस गर्नु पर्यो, सब्स्टिट्युटिङ गरे पनि हुन्छ। रिप्लेसिङ द भ्यालु अफ a इन इक्वेसन कुन त भने फर्स्ट इक्वेसन आई। सो माइनस यहाँ छँदैछ, a को भ्यालु माइनस 1 अनि प्लस b इज इक्वल टु माइनस 2 है त, माइनस इन्टु माइनस प्लस 1 प्लस b इज इक्वल टु माइनस 2, b इज इक्वल टु माइनस 2 माइनस 1, देयरफोर b इज इक्वल टु माइनस 3। दिस इज आवर एन्सर, रिक्वायर्ड एन्सर। द्याट मिन्स हियर वी हेभ फाइन्ड द भ्यालुज अफ a एन्ड b रेस्पेक्टिभली। द्याट मिन्स इभेन्चुअली यु निड टु राइट द्याट देयरफोर द रिक्वायर्ड भ्यालुज आर भ्यालुज अफ a एन्ड b आर माइनस 1 एन्ड माइनस 3। a को भ्यालु माइनस 1 हो र b को भ्यालु माइनस 3 हो भनेर हामीले लेख्नु पर्यो है। सो इन दिस वी क्यान सल्भ क्वेसन नम्बर 8 एज वेल। 6, 7, 8 भयो। अब हामी चाहिँ क्वेसन नम्बर 9 पनि सल्भ गर्नु। 9 पनि उही हो है, 9 पनि उही हो, यसमा समस्या त हुँदैन है। 9 को म कुन गरिदिन्छु भने नि ओके 9 को a र d नै गरौँ न, 9 को गरौँ है, सेम हो है, प्याटर्न सेम हो। फेरि यसमा समस्या धेरै झन्झट केही पनि मान्नु भएन। क्वेसन नम्बर क्वेसन उही हो, सल्भ गर्ने तरिका पनि उही हो है। ओके सकेसम्म धेरै क्वेसन गर्छौँ हामी। क्वेसन नम्बर 9 स्क्रिनमा देखिसकेको छ। क्वेसन नम्बर 9 सल्भ गरौँ है, स्क्रिनमा देखिसकेको क्वेसन छ। 9a सल्भ गर्छु म यहाँ, हियर डाइरेक्ट एन्सरबाट सल्भ गर्छु। सो यसमा चाहिँ यु हेभ टु फाइन्ड द भ्यालुज अफ a, b एन्ड c। इन क्वेसन नम्बर 8 इट वाज a एन्ड b only, but here in the question number 9 it says that you have to find the values of variables a, b and c, where in question number 9 it has been given that a 2a minus 1 4, अनि त्यसपछि 4b and it is 1 plus 2 3 minus c and 3 it is equal to 3 10 6 4. Okay, so now we need to solve these equations or questions like यसमा कुनै डिफिकल्टिज हुने कुरा भएन। दुईटा म्याट्रिक्स एड गर्ने जुन चाहिँ यो म्याट्रिक्ससँग इक्वल हुन आउँछ, क्वेसनले भनेको छ यो -1 + 2 4 + 3 - 6 4b + 2 1 + 3 ओके 3 6 10 4 ओके। अब यसमा चाहिँ अब 2a त एउटा अनलाइक टर्म भयो, यसको लागि चाहिँ 2a -1 + 2 भनेको +1। अब 4 + 3 भनेको इट इज 7 - c, अनि त्यसपछि 4b + 2 त यहाँ छँदैछ, अनि 1 + 3 भनेको 4। अब 3 6 10 4। अब के गर्ने त भने ना इक्वेटिङ द करस्पोन्डिङ एलिमेन्ट्स अफ इक्वल म्याट्रिक्स भन्ने हो, अरू त केही छैन। सो अब यहाँ त्यो इक्वेटिङ लेख्ने, इक्वेटिङ मात्रै होइन है, यहाँ इक्वेटिङ द करस्पोन्डिङ एलिमेन्ट्स अफ इक्वल म्याट्रिसेस भनेर लेख्ने हो है। त्यसपछि यहाँ ABC को क्रममा रेस्पेक्टिभ अथवा करस्पोन्डिङ एलिमेन्ट्सहरूलाई इक्वेट गर्ने। द्याट मिन्स आई मिन टु से द्याट 2a + 1 = 3 एकचोटि, त्यो भनेको के हो त भने 3 - 1 यहाँ आयो, 2a = 3 - 1 2 भयो, अनि a = यहाँ 2 × a छ, 2 चाहिँ उता जाँदा डिभाइडमा गयो र 2 2 क्यान्सल आउट भएर के बाँकी रह्यो
1 बाँकी रह्यो, एउटा भयो। अनि अर्को चाहिँ अर्को b को पनि कुरा गरौँ है। 4b + 2 = 10 छ। 4b + 2 = 10 छ। b को भ्यालु हेरौँ त कति आउँछ। 4b 10 - 2 और 4b = 8, b = 8/4। देयरफोर अब 8 लाई 4 ले डिवाइड गर्ने भने कति आयो, 2 एन्सर आयो। 4 को भ्यालु सरी b को भ्यालु 2 आयो। सो अनि एन्ड फाइनली लेट्स गो ओभर द c। 7 - c = यहाँ कति छ त, 6 छ। अब c को भ्यालु त पोजिटिभमा निकाल्नु पर्यो भनेको, c चाहिँ पोजिटिभ हुनु पर्यो। यसलाई माइनसलाई उता लगिदिएँ मैले है, अथवा यसलाई यतै राखेर हेरौँ न, किन सधैँ त्यो गरिराख्ने। +7 लाई उता लैजाउँ और -c = -1, माइनस माइनस क्यान्सल आउट, देयरफोर c = 1। जसरी गर्दा पनि एउटै आउँछ। सो यसरी हामीले abc को भ्यालु निकाल्यौँ। अब यो इक्वल म्याट्रिक्स हो भने abc को भ्यालुहरू यहाँ राखिन्छ भने नि यतापट्टिकोसँग इक्वल आउँछ। जस्तो a को भ्यालु यहाँ राखियो भने a को भ्यालु 1 छ, 2 × 1 + 1, 2 × 1 भने 2 भयो, 2 + 1 3 नै आउँछ। अनि 4 - 7 - c छ, c को भ्यालु 1 छ, 7 - c भनेको 7 - 1 विच इज 6। यसमा पनि आयो। 4b + 2 छ, b को भ्यालु 2 छ, 4 × 2 = 8 + 2 भनेको 10 करस्पोन्डिङ एलिमेन्ट्सहरू यसरी हामीले भेरिफाई पनि गर्न सकिन्छ है। सो यसरी भेरिफाई गर्न सक्यो। र अब हामी क्वेसन नम्बर केमा जान्छौँ भने 9 कै डी नम्बरमा जान्छौँ। क्वेसन नम्बर डी क्वेसन नम्बर डी हामी सल्भ गर्छौँ है। अब क्वेसन नम्बर डी। ओके, okay, question number D. Here I am going through the answer directly. Here a plus b, a plus c, a minus 2, and this one is 2 minus 5 1. Sorry, it is not 5 1. It was my mistake here. So it's a 3 4 1 1. क्वेशनहरु सल्भ गर्दै गर्दाखेरि कहिले तल कहिले माथि यस्तै हुन्छ है। सो माइनर मिस्टेक्सहरु कतै देखिन्छ भने feel free to comment it down. मिस्टेकहरु 100% नै अब राइट लेखिएको छ भन्ने हुँदैन, कहिलेकाहीँ प्लस माइनसमा मिस्टेक भइरहेको हुन्छ। we need to take it easily. प्रब्लमहरु obviously आउँछ नै आउँछ, प्रब्लम बिना त हुँदैन हैन। a plus b अनि a plus b minus 3 पहिला त यहाँ सबट्र्याक्ट गर्नु पर्यो, अनि a plus c minus 4 minus 4 अनि a minus 2 minus 1 अनि 2 minus 1 it is है त। सो यतातिर चाहिँ 3 2 0 1 छ। अनि त्यसपछि पहिला त हामी सल्भ गरौँ। अब यहाँ दुईटा अनलाइक तीनटै अनलाइक टर्म छ, दैट मिन्स वी क्यान नट डु एनीथिङ विथ दैट। a plus c minus 4 यसमा पनि केही गर्न सकिएन। अनि यहाँ a minus 3 अनि 2 minus 1 भनेको 1 अनि 3 2 0 1। अब त हामीले के गर्ने हो, इक्वेटिङ गर्ने हो। इक्वेटिङ करस्पोन्डिङ एलिमेन्ट्स अफ इक्वल अर्डर पेयर। सो यो मैले लेखिन अहिले। अब चाहिँ के गर्नु पर्यो भने यहाँ हेरौँ है, अब इक्वेसन बनाउँदै जाने हो, किनभने डाइरेक्टली भ्यालु आउँदैन। a मात्रै छैन, यहाँ b मात्रै छैन, अब यहाँ तीनटै कुराहरू छ, दुईटै तीनटै कुराहरू छ। त्यही भएर चाहिँ a plus b is equal to 3 plus 3 अनि therefore a plus b को भ्यालु कति आयो, 6 आयो। न त यो a को भ्यालु हो न त के हो b को भ्यालु हो, यो इक्वेसन 1 आयो। ओके, इक्वेसन 2 यसमा यसको कुरा गरौँ। a plus c minus 4 is equal to 2। सो अब a plus c is equal to 2 plus 4। सो therefore a plus c is equal to भने के आयो त 6 आयो। लेट्स से इट इज इक्वेसन 2 एन्ड फाइनली अब इक्वेट गर्न बाँकी भेरिएबल यो छ। यहाँबाट चाहिँ a को मात्रै भ्यालु आएको छ, हेर्नु त a minus 3 is equal to 0। therefore a is equal to कति आयो त 3 आएको छ। सो एकचोटि यहाँ a को भ्यालु राख्ने हो भने b को भ्यालु आउँछ। यहाँ a को भ्यालु नन भइसक्यो, द भ्यालु अफ a इज अलरेडी नन। सो द्याट इफ वी जस्ट कीप द भ्यालु अफ a हियर इन इक्वेसन 1 and 2 we will get the value of b from equation 1 and we will get the value of c from equation 2। okay, now what we need to do is that we just need to replace the value of a in equation 1 and equation 2 as well. So now replacing the value of a in equation 1, what we will get, we get, so here a plus b is equal to 6, we got the value of a as 3, that means 3 plus b is equal to 6।
Okay, therefore b is equal to 6, not therefore, or once write it, or therefore b is equal to 3. Again b को भ्यालु पनि आयो है, रिप्लेसिङ द भ्यालु अफ a इन इक्वेसन 2 है, माथिकै ल्याङ्ग्वेज रिप्लेसिङ द भ्यालु अफ a इन इक्वेसन 2 बिकज हियर इट इज a प्लस c, यहाँ b प्लस c भएको है, b को भ्यालु यहाँ राखिदिन्थ्यो र c को भ्यालु निकाल्थ्यो इफ b को भ्यालु नन थियो भने है। सो यहाँ a को भ्यालु नन छ, a प्लस c छ, सो द्याट हामीले चाहिँ a र b को भ्यालु a को भ्यालु राख्ने हो, a भनेको 3 छ plus c is equal to 6, there or c is equal to 6 minus 3, so therefore the value of c is also 3. So therefore the required values of a, b and c are 3. So यहाँ सबैको भ्यालु के छ त is 3 भन्नु पर्यो, यहाँ सबैको भ्यालु चाहिँ 3 छ, the value of a, b and c is 3, सबैको भ्यालु के आयो 3 आयो. So in this way we have solved question number 9 as well. So in this question we have solved question number 6, 7 I have not solved, but you need to try that question. 8 also we have solved, 9 also we have solved, and in this question and another video we will discuss about the complete exercise, that means question number 10 to it is up to question number 17. This much for today. आजको लागि चाहिँ यति नै गरौँ, अरु बाँकी अर्को भिडियोमा है त.